नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। निर्वाचनको अन्तिम नतिजा आज पनि आउन सकेन। 3 पालिकामा मतगणना जारी। प्रमुख पद जितेर 14 दलीय अस्तित्व कायम गर्न सफल। नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरूको आरोप प्रत्यारोप। महँगी नियन्त्रणमा मौन रहेकोमा खेद प्रकट। प्रतिपक्षी सांसदहरू आलोचनामा उत्रिँदा सत्तापक्षको बचाउ। सरकारको नीति तथा कार्यक्रममा ओलीले देखाए खोटै खोट। निर्वाचनमा गठबन्धनले धाँधली गरेको आरोप। प्रतिपक्षले पराजित भएपछि कुण्ठा मात्रै पोखेको कङ्ग्रेसको टिप्पणी। रुस र युक्रेन बीचको द्वन्द्वले हङ्गेरीमा सङ्कटकालको घोषणा। कार्यान्वयनका लागि राज्यका विभिन्न निकाय परिचालित। बढ्दो अभाव र महँगी न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा। र फ्रेन्चाइजी लिग सञ्चालन गर्न नदिने क्यानको निर्णय विरुद्ध सर्वोच्चमा रिट। इपिएलद्वारा अन्तरिम आदेशको माग। क्यानले आफ्नै लिग सञ्चालन गरेर धोका दिएको आरोप। अब समाचार विस्तारमा। स्थानीय तह निर्वाचन अन्तर्गत 750 पालिकाको मत परिणाम सार्वजनिक भएको छ। निर्वाचन आयोगको प्रणालीमा प्रविष्ट भएअनुसार 6वटै महानगरसहित 750 स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भएको हो। जसअनुसार नेपाली काङ्ग्रेसले 327 पालिकामा जित हासिल गर्दै पहिलो शक्तिका रूपमा दर्ज भएको छ भने गत स्थानीय निर्वाचनमा पहिलो दल बन्न सफल नेकपा एमाले 205 पालिका जित्दै दोस्रो स्थानमा चित्त बुझाएको छ। नेकपा माओवादी केन्द्र 121 पालिका जित्दै तेस्रो शक्ति बन्दा जनता समाजवादी पार्टीले 30 पालिका प्रमुख जित्दै चौथो शक्ति बन्न सफल भएको छ। त्यसैगरी नेकपा एकीकृत समाजवादी 20, लोकतान्त्रिक समाजवादी पार्टी 16 स्थानमा विजयी हुँदा स्वतन्त्रसहित अन्य साना दलहरू 30 स्थानीय तहमा विजयी भएका छन्। निर्वाचन आयोगका अनुसार प्रमुख अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, वडाध्यक्ष, महिला सदस्य, दलित महिला सदस्य र सदस्य पद गरी हालसम्म कुल 35,034 जना जनप्रतिनिधि निर्वाचित भएका छन्। आयोगमा दर्ता भएका 14वटा राजनीतिक दलले प्रमुख पद जितेर दलीय अस्तित्व कायम गरेका छन्। सङ्घीय संसदको राष्ट्रिय सभा बैठकमा पनि आज सरकारको प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफल भएको छ। सांसदहरूले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि आफ्ना धारणाहरू प्रस्तुत गरेका हुन्। एक रिपोर्ट। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्दै संयुक्त संशोधनकर्ता भैरव सुन्दर श्रेष्ठले गठबन्धन सरकारले पूर्ववर्ती सरकारले ल्याएको भन्दा कमजोर नीति तथा कार्यक्रम ल्याएको बताए। उनले नीति तथा कार्यक्रमको बुँदा 135 मा राखिएको वस्तुगत आधार भनेको सबै जनताले नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी हुँ भन्नुपर्ने हो भन्दै प्रश्न गरे। प्रदेश र स्थानीय तहमा वस्तुगत आधारमा वित्तीय हस्तान्तरण गरिन्छ भन्ने कुरा फेरि त्यहाँ घोषाइएको छ। यो वस्तुगत आधार भनेको के हो? अब सबै मतदाताहरू, सबै पालिकाहरू काङ्ग्रेस बन्नुपर्ने हो? सबै मतदाताहरू, सबै पालिकाहरू अब चाहिँ नेकपा माओवादी बन्नुपर्ने हो अथवा एकीकृत समाजवादी बन्नुपर्ने चाहिँ हो? यो वस्तुगत आधार भनेको के हो? त्यस्तै राष्ट्रिय सभा सदस्य डाक्टर बेदुराम भुसालले अघिल्लो सरकारले बाँडेका सपना जस्तो नभई सपना चिर्ने गरेर नीति तथा कार्यक्रम आएको बताए। उनले सरकारले नयाँ उद्योग खोल्ने नीति कार्यक्रम नल्याएको, कृषि उपजमा उद्योग खोल्ने नीति नबनाएको, जडीबुटीको खेती प्रशोधन गर्ने उद्योगहरू खोल्न ध्यान नदिएको बताए। उनले नेपालमा अब मल कारखाना खोल्न सक्नुपर्ने धारणा राख्नुभयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि नियन्त्रण गर्नेतर्फ सरकारको ध्यान नगएको, विद्युत उपयोगमा नीति ल्याउन नसकेको, कालापानी लिपुलेक लिम्पियाधुरा नेपालको हो फिर्ता ल्याउँछौ भन्न नसकेको बताए। यद्यपि उत्पादन, प्रसारण र वितरणमा वृद्धि गर्ने भनेको छ, तर यसको उपयोगमा वृद्धि गर्ने कुरा अलि ठोस रूपमा सरकारले ल्याउनु पर्थ्यो र त्यसको योजना बनाएर जानु पर्दै थियो। त्यो कुरा आउन नसक्नु कमजोर पक्ष हो। त्यसै गरिकन कालापानी, लिम्पियाधुरा र लिपुलेक क्षेत्र हाम्रो हो र त्यसलाई हामीले लिज छाड्छौँ भन्ने प्रतिबद्धता अलि प्रश्न रूपमा आउनु पर्दथ्यो।
त्यस्तै राष्ट्रिय सभा सदस्य उर्मिला अरियालले सरकारको नीति तथा कार्यक्रममा बाली बिमाको व्यवस्था गर्नुपर्नेमा जोड दिइन्। उनले ठूला शहरमा भएका फोहोरबाट मोहोर निकाल्न सक्ने गरी नीति ल्याउनु पर्ने बताइन्। समयमै मलको उपलब्धता, बाली बिमा अनि आयातमा निर्भर मलको प्रतिस्थापन गरी नेपालमै प्राङ्गारिक र रासायनिक मलको व्यवस्थापन गर्ने नीति आवश्यक छ। त्यस्तै राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले केही मन्त्रालयहरूले ओडा तहका कामलाई पनि आफ्नो अधीनमा राख्नु दुःखद भएको बताए। उनले नीति तथा कार्यक्रममा बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई प्राथमिकता नदिएको गुनासो गरे। उनले सरकारले हरेक वर्ष नीति अनुसार काम नगर्दा विमानस्थल तुहिएर जान्छ कि भन्ने डर पैदा भएको बताए। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलकै सन्दर्भमा मुलुकका लागि आवश्यक छ भनेर 2051 सालमा नै पहिचान गरिएको हो। यही परियोजनालाई लक्ष्य गरेर रु 175 अरबको निजगढ काठमाडौँ फास्ट ट्र्याक परियोजनाको काम अगाडि बढिरहेको छ, तर जुन रफ्तारमा त्यो काम अगाडि बढ्नुपर्ने हो त्यो भएको छैन। यी दुई परियोजनाको अनन्याश्री सम्बन्ध छ, तर मलाई कता कता निजगढ विमानस्थल परियोजना त्यसै तुएर जाने हो कि भन्ने संशय भएको छ। त्यस्तै राष्ट्रिय सभामा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा भाग लिएका अन्य सदस्यहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। प्रतिपक्षी दलका सांसदहरू चर्को आलोचनामा उत्रिँदा सत्ता पक्ष सांसदहरू भने कार्यक्रमको बचाउमा उत्रिएका थिए। राष्ट्रिय सभाको बैठक सरकारले प्रस्तुत गरेका नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरूले बोल्ने क्रम नसकिएकोले शुक्रबार 11 बजेका लागि पुनः बोलाइएको छ। अब बाँकी समाचार। स्थानीय तह निर्वाचनको मत परिणाम पश्चात चुपचाप रहँदै आएका एमाले अध्यक्ष केपी शर्मा ओलीले मुख खोलेका छन्। यो बीचमा भएका सार्वजनिक कार्यक्रममा राजनीतिक र सरकार केन्द्रित टिप्पणी नगरेका उनले बिहिबार सदनमा पुनः गाली, प्रश्न र आरोपको फायर खोलेका हुन्। एक रिपोर्ट। केही दिनबाट मौन रहेका प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिहिबार 5 दलीय गठबन्धन र सरकार विरुद्ध आगो उकलेका छन्। प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा झण्डै 3 घण्टा सम्बोधन गरेका उनले अधिकांश समय गठबन्धन र सरकारको विरोधमा खर्चिएका हुन्। सुरुमै सरकारको नीति तथा कार्यक्रमलाई कठै भन्न सकिने भन्दै प्रहार थालेका उनले एमालेले कार्यक्रम ल्याउँदा देश सक्ने भयो भनेर तर्सिएको भन्दै अहिले आकाशबाट जुन तारा नै खसाउँछ होला भन्ने लागेको भनी कटाक्ष गरे। एमालेका कार्यक्रमहरू दोहोर्याएको आरोप समेत उनले लगाए। पढिसक्दाखेरि म आश्चर्यमा परेँ। नीति कार्यक्रममा त नेपाल र नेपालीलाई केन्द्रमा राखेर नेकपा एमालेको सरकारले अघि सारेका सुरु गरेका नीति कार्यक्रमहरू नै देखिन्छन्। फेरि केही आएको छ भने त त्यही आएको छ, केही आएको छ भने त्यही आएको छ। एमालेले अगाडि सारेका कुरा तिनै छन् जसलाई काङ्ग्रेसले यसै सम्मानित सदनमा मात्र होइन देशव्यापी प्लेटफर्महरूमा समेत चर्को विरोध गर्थ्यो। चुनावमा धाँधली गरेर बम पड्काएर तथा एमालेलाई निषेध गरेर चुनाव जितेको देखि सरकारले दण्डहीनतालाई प्रशय दिएको सम्म भन्न भ्याएका उनले निर्वाचनमा पपुलर मत भने आफ्नो पार्टीले नै पाएको दावी गरे। स्थानीय तहको निर्वाचन जस्तो राज्य संयन्त्रको दुरुपयोग गरेर कब्जा गर्ने क्रियाकलाप पञ्चालयले पनि नगरेको बताएका ओलीले चुनावको समयमा गठबन्धनका नेताहरूले फलानालाई भोट नदिने हो भने देशमा दुर्घटना हुन्छ भनेर धम्क्याउने काम गरेको आरोप लगाए। निर्वाचन सम्पन्न भएको भोलिपल्टै सरकारले जनतामाथि मूल्य वृद्धिको डण्डा बर्साएको बताएका उनले मूल्य वृद्धिको प्रवृत्ति अभूतपूर्व रहेको भन्दै सरकारले मूल्य वृद्धिको सन्दर्भमा नकारात्मक कीर्तिमान कायम गरेको बताए। त्यस्तै वर्तमान सरकारले पेट्रोलियम पदार्थको खरिद गर्ने अधिकार निजी क्षेत्रलाई दिन लागेको भन्दै आपत्ति जनाएका ओलीले आयल निगमलाई खारेज गर्न अर्बौं रुपियाँको कारोबार भइसकेको र फेरि अर्बौंको डिल हुन लागेको दावी समेत गरे। आयल निगमलाई ध्वस्त बनाउने, प्राइभेट सेक्टरलाई पेट्रोलियम पदार्थको कारोबारको जिम्मा दिने र त्यसबाट मोटो रकमको चलखेल हुने भइ पनि सकेको छ, हुने पनि वाला छ। बजार हल्लाइयो छ। उनको प्रहार सत्तारूढ दल काङ्ग्रेसप्रति पनि तीखो थियो। काङ्ग्रेसको नीतिबाट जनताले सुख नपाउने र देश रुल अफ काङ्ग्रेसको नीतिबाट चलिरहेको भन्दै निशाना साधेका उनले देश गठबन्धनको भेस्टेड इन्ट्रेस्टबाट चलिरहेको बताए। काङ्ग्रेस र गठबन्धनलाई कानुनी व्यवस्था नलाग्ने र योग्यता पनि मान्न नपर्ने बताएका ओलीले आफ्नो पार्टी फुटाउन सभामुख अग्निप्रसाद सापकोटाले पदीय मर्यादा बिर्सेको आरोप लगाए। सभामुखजीका
हामीले प्रस्तुत गरिसकेको कुरालाई 10 दिन पर्खिएर अरूको चाहिँ ढोकैबाट लिएर सूचना जारी गर्नुपर्ने, एमाले फुटाउन पदीय मर्यादा सबै कुरा बिर्सिएर एमाले फुटाउन जे पनि गर्न हुने। ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई नेपाल भारत प्रबुद्ध वर्ग समूह इपिजीको रिपोर्ट बुझ्न आग्रह समेत गरेका छन्। नेपाल भारतका प्रबुद्ध वर्ग बसेर रिपोर्ट बनाइएकोमा नबुझेको भन्दै प्रश्न उठाएका उनले रिपोर्टमा के छ भनी सदन मार्फत नेपाली जनतालाई जानकारी गराउन समेत आग्रह गरे। त्यस्तै सरकारले ल्याएको नीति तथा कार्यक्रममा भारतले मिचेको कालापानी लिम्पुलेक र लिम्पिया धुरा फिर्ता ल्याउने विषय स्पष्ट रूपमा नराखेको भन्दै ती क्षेत्र नेपालको हो कि होइन प्रधानमन्त्रीबाट जवाफ चाहिने बताए। यता चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI-मा सरकारको नीति के हो भनी प्रश्न गरेका उनले अमेरिकी उपमन्त्रीलाई तिब्बती शरणार्थीलाई भेट्न दिएको विषयमा जवाफ मागे। स्कटिङ दिएर एउटा सहायक मन्त्री आउँदा गुम्बामा कहाँ कस्तो कस्तो छिमेक सम्बन्धप्रतिको हाम्रो इमान्दारिता हुन्छ कि हुँदैन? अनि विदेशी मन्त्री आएर इजाजत लिनुपर्छ कि पर्दैन? इजाजत लिनुपर्छ भने किन इजाजत दिनुभयो? कसरी इजाजत दिनुभयो? कसको पक्षमा इजाजत दिनुभयो? कसको विपक्षमा इजाजत दिनुभयो? यही प्रसङ्गमा उनले नेपाल एक चीन नीति मान्छ कि मान्दैन भन्ने प्रश्नको जवाफ प्रधानमन्त्री देउवाले दिनुपर्ने बताएका थिए। उनले बुढी गण्डकी र अरुण 4 को विषयमा सिङ्गो राष्ट्रलाई स्पष्ट पार्न समेत सरकारलाई आग्रह गरेका थिए भने एमाले अघि सारेको नीति तथा कार्यक्रम नै समातेर काङ्ग्रेस नेतृत्वको सरकारले ल्याएको आक्षेप लगाएका थिए। विगतमा एमाले लगायतका दलले ल्याएको नीति र कार्यक्रमलाई काङ्ग्रेसले सुरुमा विरोध गर्दै आएको र पछि गएर त्यसैलाई अँगाल्ने गरेको ओलीको भनाइ थियो। यसरी आलोचनाको कुनै कसर बाँकी नराखेका उनले यतिका दिनको मौनता संसदमा एकैचोटि धारा प्रवाह आलोचना गरेर तोडेका हुन्। नेपाली कांग्रेसका सांसद मीनबहादुर विश्वकर्माले प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीले संसदमा गरेको भाषण सत्ताबाट बाहिरिँदाको कुण्ठा मात्र भएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभामा एमाले अध्यक्ष ओलीको सम्बोधनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारको नीति तथा कार्यक्रमका विषयमा भन्दा पनि अदालतको आदेशका विषय आफ्ना कार्यकर्तासँग बसेर गफ दिएको जस्तो भएको टिप्पणी गर्नुभयो। विश्वकर्माले ओलीले हुँदै नभएका कुरालाई उखान टुक्कासँग जोडेर गफ र कुण्ठा पोखेको बताउनुभयो। सत्ताबाट बाहिरिनका सबै आग्रह पूर्वाग्रह अब कहाँको नीति तथा कार्यक्रम छ, कहाँ अदालतको आदेश छ, कहाँ अब त्यो हुँदै नभएका कुराहरूलाई पनि उहाँले जोडेर उखान टुक्कासँग जोडेर गरेका गफलाई र त्यो कुण्ठा अभिव्यक्त गरेका कुराहरूलाई लिएर हामीले त्यसलाई आधार बनाउन मिल्दैन। सांसद विश्वकर्माले पूर्व प्रधानमन्त्री ओलीको भाषण प्रमुख प्रतिपक्ष दलले सरकारको नीति तथा कार्यक्रमप्रतिको टिप्पणीका रूपमा सरकारले लिने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको छ। निजगढमा विमानस्थल बनाउन सरकारले गरेका सबै निर्णय न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, प्रकाशमान सिंह राउत र मनोज कुमार शर्माको बृहत पूर्ण इजलासले बदर गरिदिएको हो। सर्वोच्चको बृहत पूर्ण इजलासले अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने भए ऐन कानुन र विधि शास्त्रीय मान्यता अनुसार उपयुक्त विकल्प छनौट गर्न परामर्श दिएको छ। यसैबीच सर्वोच्च अदालतले पत्नी हत्याको अभियोग लागेका सशस्त्र प्रहरीका बलका पूर्व डिआइजी रञ्जन कोइरालाको कैद बिनाहा गर्ने आफ्नै फैसला उल्ट्याएको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू टङ्क बहादुर मोक्तान र डाक्टर कुमार चुडालको पूर्ण इजलासले यसअघि सर्वोच्च अदालतको संयुक्त इजलासले गरेको फैसला उल्ट्याएको हो। यो फैसलापछि कारागारबाट रिहा भएका कोइराला अब करिब 11.5 वर्ष कैद बस्नुपर्नेछ। बजारमा दैनिक उपभोग्य हरेक वस्तुको मूल्य छोइसक्नु छैन। पेट्रोलियम पदार्थ, तरकारी, खाद्यान्न लगायत दैनिक उपभोग्य हरेक सामानको बजार भाव आकाशिँदा उपभोक्ता दैनिक खर्च धान्नै नसक्ने अवस्थामा पुगेका छन्। एक रिपोर्ट।
उमेरले झण्डै 7 दशक पुगिसकेकी जानुका सुन्दास गौशालाको यही सडक पेटीमा नाङ्लो पसल गर्छिन्। उमेर छँदा साहुको घरमा मजदुरी गरेर गुजारा चलाएकी उनी विगत 11 वर्षदेखि यही स्थानमा नाङ्लो पसल गर्दै आएकी छिन्। बुढ्यौली उमेर रोगी शरीर भए पनि नाङ्लो पसल उनको बाध्यता हो। सुन्दासलाई घरमा नै आफ्ना नाति नातिन खेलाएर बस्न मन नभएको कहाँ हो र। छोरा बुहारीले पनि कोठामा नै बस्नु नभनेका पनि होइनन्, तर शारीरिक रूपमा अशक्त छोरा बुहारी र लाला बाला नाता नातिनीको मायाले सकि नसकी केही पैसा जोहो गर्न यो चर्को घाममा छाताको छाहारीमा नाङ्लो पसल गर्दै आएकी छिन्। विगतमा दिनको 2500 सम्मको व्यापार गरेर 500 सम्म कमाइ हुन्थ्यो, तर अहिले दिनको 300 कमाउनै हम्मे हम्मे छ। महँगीका कारण छोरा बुहारी आफ्नो समेत कमाइले पनि घर धान्न चर्को परेको छ। महिना पुगेर घरबेटीको भाडा दिएन भने निक्लेर हिँड भन्ला, बच्चा लिएर कहाँ जाने के गर्ने त्यतिकै चिन्ताले खान्छ रातभर। 15,000 पैसा जम्मा गरेर आँखाको उपचार गर्ने उनको सपना अधुरै छ। मासिक प्रेसरको औषधि खान सकेकोमा नै उनी खुसी छन्। दिनमा त्यति बतेर 300, 200, 250 200 फाइदा कमाउनुहुन्छ हजुरले 200 कमाउनुहुन्छ। अनि दबाई ल्यायो, दबाई नले आज दबाई सकिरहेछ, दबाईको खोल बोकिरहेछ, घरे बेचेर गएर दबाई लिएर जान्छ। सबै आफै गर्नुहुन्छ। अब यति जाबको 1700 छ भने यति सामान 1000 रुपियाँमा आइदियो भने हामीलाई कति सुविस्ता हुन्छ भन्नु। 600 रुपियाँ त बच्छ, त्यसले आफ्नो खाना त हुन्छ। अनि अब यसैमा ल्याउँदा ठिक्क हुन्छ, खाने के गर्ने के। सिन्धुपाल्चोकका हर्क बहादुर पुरी विगत 16 वर्षदेखि काठमाडौँमा ट्याक्सी चलाउँदै आएका छन्। बजारको महँगीले उनको दैनिकी पनि कम कठिन भएको छैन। उनलाई 3 जनाको परिवार पाल्नै हम्मे हम्मे छ। अपरझट केही भइहाल्यो भने ऋण गर्नुको विकल्प छैन। म अस्ति नै म 2 चोटि भयो मलाई यो नाइटदेखि मुनिर पोल्दाखेरि एकदम फादर बिरामी भयो। पोल्दाखेरि म हस्पिटल गएको, हस्पिटल गएर सामान्य रुममा 9,000 पैसा दियो। अब त्यो आफ्नै छेउको एउटा दाइ थिएँ, उहाँले सहयोग गर्नुभयो र मैले त्यो उपचार गर्न पाएँ। आफू सधैँ डेली काम गर्ने मान्छेलाई पनि त्यो नहुँदो रहेछ। अहिले कोही बेला बिहान दिन सिनेदेखि बेला 1200-1400 कमाउँछ, बेलुका भाडा दिनु पऱ्यो। अब आफूसँग तेल हाल्ने कि भाडा दिने कि पैसा कोही बेला हुँदैन। त्यो घुम्दा कमाइ पैसा नि हुँदैन। दोलखाका विश्वास दाहाल नेपालमा नै दैनिक 14 घण्टा काम गर्छन्। उनी बिहान 7 बजे ठेला गाडामा चप्पल राखेर बेच्न निस्किन्छन्, बेलुका 9 बजे घर पुग्छन्। हेल्थ असिस्टेन्ट समेत भएर काम गरेका उनीसँग 7 वर्षदेखि चप्पल बेचेर नै राम्रो कमाइ भएको अनुभव छ। तर कोरोना महामारी र अहिलेको महँगीले भने दैनिकी असहज बनाएको बताउँछन्। पहिले सबै खर्च धानेर मासिक 20-30 हजार बचत गर्न सक्ने परिस्थिति थियो, अहिले दैनिक खर्च धान्नै हम्मे भएको उनी बताउँछन्। महिना 2 जोर किन्नुहुन्छ भने 1 जोर किन्नुहुन्छ क्या, त्यही भयो नि त हाम्रो व्यापारमा रास आयो नि त अहिले त। पहिला अब मान्छेले एउटा पार्टी वेयर भन्ने बेग्लै किन्थ्यो, घरमा बस्ने बेग्लै किन्थ्यो, टोयलेट बाथरुम बेग्लै किन्थ्यो। अहिले भने एउटा चप्पलले सबै जीवित तार्नु परेको छ क्या मान्छेले। पहिला धेरै गाह्रो भएन। अब एकजना मान्छेले 3 जोर चप्पल किन्थ्यो भने अहिले 1 जोर चप्पल किन्दा गाह्रो भएन र। व्यापारको रेसियो त धेरै घट्यो नि। म अब अहिले साबेलबाट हिँडेको होइन, साबेल गौशाला तिलगङ्गा आइपुगेँ, तिलगङ्गाबाट एयरपोर्ट छिर्छु, एयरपोर्टबाट सिनामङ्गल भत्केको पुलबाट गैरीगाउँ जान्छु, गैरीगाउँबाट 3 कुने हुँदै फेरि सिनामङ्गल हस्पिटलबाट एयरपोर्ट डाँडामा निस्केर गौशाला हुँदै चाबल पुग्छु। हजुर सेभिङ कतिको हुन्छ त कमाइ अहिले अनुसार जस्तो 2000 कमाउनुहुन्छ भने सेभिङ चाहिँ कतिको गर्नु? अहिले त सकिँदैन, यो बेला त सेभिङ गर्न सकेको छैन। 2000 त झन् नि 1500 त खर्चै हुन्छ दिनमा। बालबच्चा पढाउनु पऱ्यो, घर भाडा दिनु पऱ्यो, हाम्रो घर छैन। अब सबै गर्दाखेरि त 1500 त खर्चै हुन्छ। अब बिरामी हुन्छन्, अब खाजा खुवाउनु पऱ्यो, अब अहिले भर्ना गर्नु पऱ्यो। अब स्कुलहरू महँगी त्यत्तिकै जति बढो त्यति महँगी बढाएको छ। कर्मचारीहरूको तलब बढाएको छ, हाम्रो बढेको छैन। बालबच्चाको फी दैनिकी बढेका बढै छन् हैन, सबै कुरा कष्टकरै छैन। यी त केही प्रतिनिधि पात्र मात्र हुन्। दैनिक कमाएर छाक टार्ने हरेक आम सर्वसाधारणको दैनिकी यही हो। महँगीका कारण सर्वसाधारण जनतालाई बिहान बेलुकाको छाक टार्न समेत धौधौ छ। पटक पटकको मूल्य वृद्धिले आम जनता पीडामा छन्।
जनताको आय स्रोत बढेको छैन, तर महँगी अचाकले बढ्दो छ। बाँच्नै गाह्रो भएको छ। महँगीले जनताको ढाड सेकिरहेको छ, तर नियमनकारी निकाय मौन छ अनि सरकारवाला नागरिक समाज भनिएकाहरू चुपचाप छन्। उनीहरूले मूल्य वृद्धिको मौन समर्थन गरिरहेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा अविष्ट लामाका साथमा निम्लेकी शर्पा, काठमाडौँ। अब बाँकी समाचार। शिक्षकले छात्रामाथि गरेको यौन दुर्व्यवहार भन्दै सेन्ट लरेन्स कलेजका विद्यार्थीहरूले आज पनि विरोध प्रदर्शन गरेका छन्। आज काठमाडौँको माइतीघर मण्डलामा कलेजका विद्यार्थीले विद्यालयका एक शिक्षकले छात्रामाथि यौन दुर्व्यवहार गरेको भन्दै विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा हामीलाई न्याय चाहिन्छ, महिलालाई सम्मान गरौँ लगायतका नारा लगाएर विरोध प्रदर्शन गरेका थिए। विद्यार्थीहरूले यौन दुर्व्यवहार गर्ने शिक्षकलाई तत्काल कारबाही गर्न माग गरेका छन्। यो चाहिँ एक सेक्सुअल हेरेसमेन्ट हो। मेरो क्लासमेटलाई बिफोर 3 मन्थदेखि चाहिँ सरले अफिसमा बोलाउँदै त मेरो बेड पार्टनर हुँ, मलाई बेडमा चाहिने जति पनि ह्याप्पिनेस हुन्छ त्यो त्यही भनेर हेरेस गरिरहनु भएको रहेछ। उसले चाहिँ हामीलाई डरले नभनेर अनि त्यसपछि अलि अझै एकदम हुन्छ नि, अब एकदम सरदेखि एकदम प्रेसर आएपछि अनि उसले हामीलाई सेयर गर्यो, फ्यामिलीलाई सेयर गर्यो, त्यसपछि हामीले पुलिस निकाल्यो। विद्यार्थीहरूले महिला विद्यार्थीमाथि कुदृष्टिले हेर्ने शिक्षकलाई कारबाही गर्न माग गर्दै केही समय यता विरोध प्रदर्शन गरिरहेका छन्। अब पालो अर्थ समाचारको। शेयर बजार मापक सूचक नेप्से परिसूचक आज पनि वृद्धि भएको छ। पछिल्लो 3 दिनदेखि नेप्से परिसूचक निरन्तर रूपमा वृद्धि हुँदै आएको छ। आज नेप्से परिसूचक 8.03 अङ्क अर्थात् 0.36% बढेर 2239.60 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 1.39 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 0.71 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.56 अङ्कले बढेको छ। आज कारोबारमा आएका 222 कम्पनीको 23,24,000 किता सेयर 88,98,34,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से सामान्य अङ्क बढे पनि आज कारोबार रकम भने न्यून भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि यो हो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुस र युक्रेन बीचको द्वन्द्वको असरले हङ्गेरीमा सङ्कटकालको घोषणा गरिएको छ। रुस र युक्रेन बीच युद्ध निरन्तर चलिरहेका कारण त्यसको असर बढ्दै गएको र सङ्कटकाल घोषणा गर्नुपरेको नवनिर्वाचित प्रधानमन्त्री भिक्टर अर्बानले बताएका छन्। हङ्गेरीमा 2 दिन अघि मात्रै नयाँ सरकार गठन भएको थियो। सङ्कटकाल कार्यान्वयनका लागि राज्यका विभिन्न निकायहरू परिचालित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सङ्कटकाल कार्यान्वयनबाट मुख्य गरी आर्थिक सङ्कटसँगै बढ्दो अभाव र महँगी न्यूनीकरणमा सहयोग पुग्ने हङ्गेरी सरकारले लक्ष्य लिएको छ। अमेरिकामा गोलाबारी चल्नु खासै नौलो कुरा होइन। त्यहाँ यस्ता घटनाहरू महिनामा घट्ने गर्दछन्। यस्ता आपराधिक घटनाहरू अमेरिकामा मात्र किन यति धेरै घट्छन् त? एक रिपोर्ट। अधिकांश मानिसको सपनाको गन्तव्य अमेरिका जति प्रविधि मैत्री र सुविधा सम्पन्न छ त्यो भन्दा बढी अशान्त र असुरक्षित पनि। अमेरिकामा बेला बेलामा घट्ने विभिन्न घटनाले पनि अमेरिका असुरक्षित भएको पुष्टि गर्छ। अमेरिकामा शिक्षित व्यक्ति मात्रै होइनन्, त्यतिकै रूपमा आपराधिक मानसिकताले जकडिएका मान्छेको पनि बसोबास रहेको छ। त्यसैका परिणाम स्वरूप त्यहाँ बेला बेलामा काह्ली लाग्दा अपराध हुने गर्छ। गत मङ्गलबार अमेरिकाको टेक्सास राज्यको एक प्राथमिक विद्यालयमा अन्धाधुन्दा गोली चल्नु त्यसको पछिल्लो एक उदाहरण हो। रोब एलिमेन्ट्री विद्यालयमा भएको घटनामा 19 बालबालिका सहित 21 जनाको ज्यान गयो। ज्यान गुमाउनेमा 7 देखि 10 वर्षसम्मका बच्चाहरू थिए। गोली चलाउने न कोही आतंकवादी थिए न कुनै सामूहिक संगठनको लिडर। उनी
युवाल्डे हाई स्कुलका 18 वर्षीय विद्यार्थी सोभाल्डोर रामोस रहेका थिए। विद्यालयमा गोली चलाउन अघि रामोसले हजुरआमालाई समेत गोली हानेको टेक्ससका गभर्नर ग्रेग एबोटले खुलाएका छन्। उक्त घटना भएको केही समयपछि अमेरिकी राष्ट्रपति जो बाइडेनले घटनाको भर्त्सना गरे। यस्तो प्रकारका घटनाहरू अन्य देशको तुलनामा अमेरिकामा ज्यादा हुने गरेको भन्दै बाइडेनले यस्तो किसिमको हत्या विरुद्ध एक भएर लाग्नुपर्ने बताए। घटनाको निन्दा गर्दै अमेरिकामा 4 दिन राष्ट्रिय शोकको घोषणा पनि गरिएको छ। अमेरिकामा मास सुटिङलाई सामान्य रूपमा हेरिन्छ। अमेरिकी एक अनुसन्धान अनुसार यो वर्षको मे महिनासम्म मात्रै 212वटा यस्ता घटना घटिसकेका छन्। अमेरिकामा बारम्बार यस्तो घटना हुनुमा अमेरिकी गन कल्चर रहेको देखिन्छ। अमेरिकाको गन कल्चर अमेरिकी संविधान जत्तिकै पुरानो हो। सन् 1791 मा अमेरिकी संविधानको दोस्रो संशोधनमा सबै नागरिकलाई बन्दुक राख्ने अधिकार दिएको थियो, जहाँबाट अमेरिकामा गन कल्चर सुरु भयो। अमेरिकी संविधानले देशको स्वतन्त्रता सुनिश्चित गर्न हतियार राख्न र बोक्न नागरिकको अधिकार हो भनी उल्लेख गरेको छ। तसर्थ 18 वर्षभन्दा माथिका प्रत्येक अमेरिकी नागरिकलाई संविधानले बन्दुक राख्न अनुमति दिएको छ। अमेरिकामा यस्तो घटना दोहोरिरहनुमा अमेरिकी संविधान पनि दोषी रहेको कति जानकारहरू बताउँछन्। अमेरिकामा यो भन्दा पनि पहिले यस्तै खालको घटनाहरू पटक पटक घटेका छन्। 2012 मा पनि यही घटनासँग मिल्ने गरी गोलीबारी चलेको थियो। डिसेम्बर 14 मा न्यू टाउनको स्यान्डी हुक इलिमेन्टरी हाई स्कुलमा 20 वर्षीय पुरुषले गोली चलाउँदा 26 जनाको मृत्यु भएको थियो, जसमध्ये 20 बालबालिका थिए। यो घटनालाई आजसम्म पनि अमेरिकी इतिहासमा सबैभन्दा घातक सामूहिक गोलीबारीको रूपमा हेर्ने गरिएको छ। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। अब पालो खेल समाचारको। फ्रेन्चाइजी लिग एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेट सञ्चालन गर्न नदिने नेपाल क्रिकेट सङ्घ क्यानको निर्णय विरुद्ध सर्वोच्चमा रिट दर्ता भएको छ। क्यानको निर्णय विरुद्ध दायर रिटमा EPLले अन्तरिम आदेशको माग गरेको हो। लामो समय नेपाली क्रिकेट नभएको समयमा क्रिकेट सञ्चालन गरे पनि अहिले क्यानले आफ्नै लिग सञ्चालन गरेर आफूहरूलाई धोका दिएको EPLको आरोप छ। विज्ञप्तिमा भारतीय कम्पनीलाई क्यानले गैर कानुनी पाटोमा निजी सम्झौता गरेको पनि आरोप लगाइएको छ। अब मौसम सम्बन्धी जानकारी। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। निर्वाचनको अन्तिम नतिजा आज पनि आउन सकेन। 3 पालिकामा मतगणना जारी। प्रमुख पद जितेर 14 दलीय अस्तित्व कायम गर्न सफल। नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरूको आरोप प्रत्यारोप। महँगी नियन्त्रणमा मौन रहेकोमा खेद प्रकट। प्रतिपक्षी सांसदहरू आलोचनामा उत्रिँदा सत्ता पक्षको बचाव। सरकारको नीति तथा कार्यक्रममा ओलीले देखाए खोटै खोट। निर्वाचनमा गठबन्धनले धाँधली गरेको आरोप। प्रतिपक्षले पराजित भएपछि कुण्ठा मात्रै पोखेको कङ्ग्रेसको टिप्पणी। रुस र युक्रेन बीचको द्वन्द्वले हङ्गेरीमा सङ्कटकालको घोषणा। कार्यान्वयनका लागि राज्यका विभिन्न निकाय परिचालित। बढ्दो अभाव र महँगी न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा। र फ्रेन्चाइजी लिग सञ्चालन गर्न नदिने क्यानको निर्णय विरुद्ध सर्वोच्चमा रिट। EPLद्वारा अन्तरिम आदेशको माग। क्यानले आफ्नै लिग सञ्चालन गरेर धोका दिएको आरोप। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। नमस्कार।